नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई। उहाँले प्रतिनिधि सभाको आउँदो निर्वाचनमा जुम्लाबाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। ज्ञानेन्द्र साई जो किन सांसद बन्न चाहिरहनु भएको छ र प्रतिनिधि सभाको आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अन्य व्यक्तिहरूले उम्मेदवारी घोषणा गर्नु पूर्व नै किन हतारिएर उहाँले उम्मेदवारी घोषणा गर्नुभयो? उहाँले सांसद पद जित्नुभयो भने के गर्नुहुन्छ र जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ? हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छ। यो प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको केही दिनमै तपाईँले उम्मेदवारी दिने त्यो घोषणा गर्नुभयो जुम्लाबाट। तपाईँको पार्टीबाट अरू कसैको पनि त्यो उम्मेदवारी घोषणा भएको सुनिएको छैन। यति हतारो चाहिँ तपाईँलाई किन लाग्यो? हामी यो त अलि ढिला भयो भन्छु म चाहिँ, होइन, अझै पहिलादेखि नै हुनुपर्थ्यो। किनभने यो पार्टीले टिकट दिने अर्थात् नेताका पछाडि लाइन लागेर मलाई दे भनेर पैसाका बिटा लगेर टिकट किन्ने किसिमका मान्छेहरूले मात्रै घोषणा नगर्ने हो। अब हामीलाई त के छ भने जसले जहाँबाट दिन सक्छ त्यहाँबाट हो। जन्मभूमिको जुन शुभ साहित्यका लागि अझ ढिला भयो, म त भन्छु अझ अगाडि नै गर्नु पर्थ्यो। के टिकट किन्नुपर्छ त्यस्तो? काङ्ग्रेस एमालेमा त देखियो त, तपाईँको पार्टीमा? हाम्रोमा छैन त्यस्तो, हाम्रोमा त जहिले गरे पनि हुन्थ्यो भन्ने हो। तर तपाईँ त भर्खर छिर्नु भएको छ राप्रपामा, होइन अघि तपाईँलाई के थाहा? मलाई चाहिँ छैन अहिलेसम्म, किनभने मलाई भइदिए भए त मैले घोषणा गर्दिनँ थिएँ होला नि त। र अर्को कुरो, जन्मभूमिको शुभ साहित्यका लागि अझै ढिला भयो भन्छु म, अझै 2-3 महिना अगाडि गर्नुपर्थ्यो। तपाईँ किन सांसद बन्न चाहिरहनु भएको छ? 2-3 कुरा हो। एउटा कुरा चाहिँ के छ भने जुम्लाले, मैले जुम्लै किन रोजेको भने जुम्लाले राष्ट्रिय स्तरमा आजका दिनसम्म पनि आफ्नो पहिचान बनाउन सकेन। यो दुर्व सत्य कुरा हो। आज हाम्रा जुम्लाबाट 2007 सालदेखि अहिलेसम्म हामीले धेरै प्रतिनिधि पठायौँ। त्यो मध्ये पञ्चायतकालका केही प्रतिनिधिहरू हरिशचन्द्र महत, अदान सिंह कठायतहरूले राष्ट्रिय राजनीतिकमा एक किसिमको मन्त्रीसम्म हुनुभयो, एक किसिमको आफ्नो उपस्थिति जनाउनु भयो। तर 2046 सालभन्दा पछाडि चाहिँ जुम्लामा सांसद छन् र भन्ने जस्तो शून्य अवस्थामा रह्यो। त्यसका लागि जुम्लाको प्रभाव चाहिँ राष्ट्रिय राजनीतिमा हुनुपर्छ भनेर मेरो पहिलो उम्मेदवारी हो। संसद किन बन्नु पर्यो भन्दाखेरि 2-3 कारण। अब यो देश यसरी बर्बाद भइराखेको छ, हामीले टुलु टुलु हेरेर बस्ने कि नीतिगत तहमा गएर सुधार्ने? नीतिगत तहमा गएर सुधार्नका लागि संसदमा छिर्नै पर्छ, त्यहाँभित्र बसेर कानुन बनाउनै पर्छ, विधि बनाउनै पर्छ, नीति बनाउनै पर्छ। संसार चल्ने नीतिले हो, नीति बनाउने थलो संसद हो। तपाईँले त्यो जुम्लाबाट उठ्दाखेरि चाहिँ मलाई जित्न सजिलो हुने रहेछ भन्ने हिसाब किताब गरेर त्यहाँबाट उम्मेदवारी दिने घोषणा गर्नुभयो, जस्तो अरू हेभीवेट उम्मेदवारहरू जो रहने आकलन गरिएका क्षेत्रबाट ज्ञानेन्द्र साई उठ्छ भनेर त्यो हल्ला फैलाइएको थियो या फैलिएको थियो, होइन, जस्तो प्रचण्डसँग लड्छ या केपी शर्मा ओलीसँग लड्छ चुनाव भनेर भनिएको थियो। तपाईँलाई उहाँहरूसँग लड्न चाहिँ डर लाग्यो र जुम्लाबाट चाहिँ जित्न अलिक सहज हुन्छ भन्ने सोचेर त्यहाँबाट उम्मेदवारी दिनुभयो? होइन, जुम्लामा राप्रपाको भोट कति छ एकछिन हेर्नुहोस् त, सबभन्दा कमजोर उपस्थितिमा छ। 504 भोट कि कति भोट छ? 74,000 भोटमध्ये 504। तपाईँ सम्झिनु, अघिल्लो चुनावमा राप्रपाले ल्याएको स्थानीय चुनावमा सबभन्दा बढी भोट भएका क्षेत्र चितवन, क्षेत्र नम्बर 2 काठमाडौँ, नवलपरासी, रूपन्देही, झापाको एउटा क्षेत्रबाट र अनि कैलालीबाट चुनाव लड्नका लागि त्यहाँका जिल्लाका साथीहरू, नगर अध्यक्षहरू, क्षेत्रीय अध्यक्षहरू 1-1.5 महिनादेखि म कहाँ आइराख्नु भएको थियो। मैले चाहिँ जुम्लामा किन रोजेको भने, तपाईँ सानो हुँदाखेरि सानो हुनुहुन्थ्यो, अलिकति ठुलो हुँदै जानुभयो र कतै जागिर गर्नुभयो। जागिर गरेपछि तपाईँको पहिलो तलब आउँछ, त्यो पहिलो तलब आए पछाडि त्यो तलबको पहिलो हिस्सा
सम्भवतः आफूलाई जन्म दिने बाबुआमालाई तपाईले दिनुहुन्छ यदि हुन्छ हैन त्यो पहिलो हिस्सा तलबले बाबुआमालाई पुरै खाना पुग्ने पनि होइन पुरै घर खर्च टर्ने पनि होइन तर तपाईले पहिलो आफ्नो तलबको हिस्सा बाबुआमालाई दिनुहुन्छ नि हो त्यस्तै जननी जन्मभूमि भनेको आफ्नो माटो हो आफूलाई जन्म दिएको आज ज्ञानेन्द्र साई हुँ भनेर म पूर्वका झापामा आमसभा गरिरहँदा पूर्वका तपाईँको विराटनगरका ठुल्ठुला आमसभामा म प्रमुख अतिथि भएर कार्यक्रम गरिरहँदा मेरो जननी जन्मभूमि त मेरो माटी हो त्यो माटोले मलाई नहुर्काएको भए त्यो माटोले मलाई त्यतिखेरै मारेको भए सम्भवतः म आज ज्ञानेन्द्र साई हुँदैन तपाईँले अहिले भावनात्मक पहिलो कुरा चाहिँ सुन्नु पहिलो कुरा चाहिँ मेरो के हो मेरो जन्मभूमिबाट मेरो ऋण तिर्नु छ तपाईँको दुधका भाराको जन्मभूमिलाई सुधार्नु छ अन्तबाट चुनाव जितेर झिलिमिली बनाउँदा मेरो जन्मभूमि अँध्यारो बत्ती मुनिको अँध्यारोमा रोइरहेको मैले हेर्न सक्दिनँ त्यसका लागि मेरो उम्मेदवारी जुम्लाबाट अन्तबाट जित्ने त्यो आँट पनि तपाईँमा किन छैन भएन होइन किन छैन थियो भने अहिलेको संविधानमा दुई ठाउँबाट उड्ने लड्ने व्यवस्था गर्नुहोस् अहिलेको बहाल वाला नेतालाई चुनाव हराइदिन्छौँ हामी कहाँबाट उठ्ने जहाँबाट चितवनबाट लडे पनि लडाउनुहोस् शेरबहादुर देवाजीको डणेलधुराबाट लडाए पनि लडाउनुहोस् डणेलधुरामा गएर आमसभा गरेर स्थानीय तहमा हाम्रा मान्छे जिताएर आएका छौँ हामी तर के हो भने ल मान्नुहोस् काठमाडौँको क्षेत्र नम्बर दुईबाट मैले चुनाव यहाँ 12,000 भोट छ राबरबाको एउटा त नगरपालिकासम्म जितिसकेको छ चितवनमा 32,000 भोट छ जहाँ तपाईँको नवलपरासी रुबन्देहीमा भनेको तपाईँ रुबन्देहीमा झन्डै तपाईँको 25,000 बढी भोट छ त्यो निर्वाचन क्षेत्रमा रापरबाले यसपटक हासिल गरेको छ यी सबै कुरालाई तिलाञ्जली दिएर 500 भोट मात्र भएको जुम्लामा मैले रोजेको सिर्फ एउटा मात्रै कारण के हो भने मेरो जननी जन्मभूमि हो मेरो पहिलो चुनावी लडाइँ मेरो जुम्लाबाट हुन्छ जुम्लाबाटै म चुनावमा उड्छु सबै मेरो उम्मेदवारी कुनै माओवादीका विरुद्धमा पनि होइन काङ्ग्रेसका विरुद्धमा पनि होइन एमालेका विरुद्धमा पनि होइन र कुनै व्यक्तिका विरुद्धमा होइन एउटा जुम्लालाई राष्ट्रिय राजनीतिमा जुम्लाको उपस्थितिका लागि मेरो उम्मेदवारी हो तपाईँ हिसाब किताब त गरिरहने मान्छे होइन तपाईँले 500 भोट राप्रपाको छ भन्नुभयो जुम्लामा है कति भोट ल्याएर चाहिँ जितौँला भन्ने लागेको छ तपाईँलाई होइन हाम्रो सर्वेक्षण पनि गरिएको छ सर्वेक्षण नगरेको होइन झन्डै झन्डै 27 बढी प्रोफेसर मेरा केही विद्यार्थी साथीहरू केही मेरा शिक्षक साथीहरू हुनुहुन्छ अनि केही तपाईँको व्यवसायी साथीहरूले म अघिल्लो पटक जुम्ला जाँदाखेरि हामी जुम्लामा सर्वेक्षण गर्छौँ भनेर सर्वेक्षण गरेको रिजल्ट आइसके पछाडि पनि मैले उम्मेदवारी घोषणा गरेको त्यो रिजल्टमा करिब करिब 100% मैले जुम्लाबाट चुनाव जित्ने देखिन्छ कसरी देखिन्छ भने 74,000 भोट जुम्लामा छ अहिलेको बढेको गरेर 74,000 भोटमध्ये 62% भोट खस्छ 62% भोट खस्नु भनेको झन्डै 45,880 भोट खस्छ यानि कि 46,000 50,000 रेन्जमा भोट खस्छ भनौँ त्यो खसेको भोट अब सिधा दुईवटा क्षेत्र छ प्रदेश दुईवटा हो प्रदेश क र ख छ खमा सिजाका तिनवटा गाउँपालिका एउटा तिला चारवटा कमा एउटा नगरपालिका तिनवटा गाउँपालिका कमा पर्छ अब खमा 35,000 भोट छ 35,000 भोटमध्ये 62% भोटको अहिलेको सेन्सस सर्वेक्षण अनुसार 80% भोट चाहिँ मलाई खस्ने देखिन्छ यसको मतलब 17,360 भोट खबाट मलाई खस्ने देखिन्छ त्यसपछि तपाईँको क कमा 39,000-40,000 भोट छ त्यसको 62% भोट करिब करिब खस्छ त्यो 62% भोटको 60% भोट मलाई खस्ने देखिन्छ त्यो भनेको झन्डै 14,508 भोट छ यो दुइटै मिलाउने हो भने 31,868 भोटका साथ सबभन्दा कम जुम्लामा चाहिँ चुनाव जितिन्छ भन्ने त्यहाँको सर्वेक्षणले देखाएको छ भनेपछि तपाईँले प्राप्त गर्ने भोट भनेको 31,868 होइन होइन त्यति हो फिक्स यही हो भन्न त सकिँदैन यसको तलमाथि हुन्छ भन्ने हो
यसैको तलमाथि हुन्छ जस्तै यस्तै यस्तै यो अङ्क के ठ्याक्कै यति हजार यति सय यति भन्ने चाहिँ यो काठमाडौँमा बालन शाहले पनि त्यस्तै भन्नुभएको थियो त्यो बालनबाटै सिक्नु भएको हो तपाईँहरूले पनि बालनभन्दा अगाडि हामी त्यस्ता क्याम्पेन धेरै काम गरेका हो बरु बालनजीहरूको त्यो चुनावी क्याम्पेनमा हाम्रै साथीले काम गरिदिया हुन् होइन यो सर्वेक्षण गर्ने एउटा टिम हुन्छ भारतमा पनि ठुलो सर्वेक्षण हुन्छ सर्वेक्षणको डाटा अनुसारकै रिजल्ट आउँछ सर्वेक्षण चाहिँ टोटल या टोटल के हुन्छ भने एउटा हाइली प्रोफेसनल टिमले गर्छ किनभने हामीले त प्रोबेबिलिटी भन्ने त पढेका छौँ नि म्याथमेटिक्स पढ्ने जोसुकैले पनि प्रोबेबिलिटी त पढेको छ नि त त्यो प्रोबेबिलिटी किन पढाइयो त त्यसमा वैज्ञानिक कारण छ हामीले ऱ्यान्डमली छान्ने हो अब यो तपाईँको 31,868 भोट फिक्स यही त होइन त्यसो यसैको तलमाथि हुन्छ 2,000-1,000 तलमाथि होला तर यो के गरिएको भने झन्डै 11,000-17,000 मान्छेलाई क्वेसन सोधिएको कुरा हो यो भोलि त भोटर पनि त त्यही मान्छे हो नि जसलाई आज क्वेसन सोधियो बालनले भन्नुभएको थियो नि त 90,091 भने त 65,000 त ल्याउनु भयो त र भारतमा त पुरै सेन्सस हुन्छ र अमेरिकामा त पनि पुरै सेन्सस जस्तै जीवार्डेनको कुरामा हेर्नुहोस् होइन डोनाल्ड ट्रम्पको अघिल्लो सेन्ससले के भनेको थियो हिलारी रोदन क्विन्टल चुनाव हार्दैथिन् भनेर सेन्ससले भनेको थियो नि तर कसैले पनि पत्याएको थिएन त्यो कुरालाई तर अन्तिममा रिजल्ट त्यही आयो किनभने यो कुनै एउटा कोठाभित्र बसेर सोचेर बनाएको हुँदैन क्या होइन यो तपाईँ तपाईँको हकमा त अब तपाईँका शुभेच्छुकहरूले तपाईँलाई उत्साहित बनाउनका लागि पनि तपाईँले जित्नुहुन्छ भनेर भनेन भनेदेखि त तपाईँ उम्मेदवारी नै दिनुहुन्न त्यो भएर पनि त्यो खालको सर्वेक्षण सार्वजनिक भयो होला होइन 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 कुनै एउटा तटस्थ कुनै एउटा तर्फबाट अब जस्तो आएको या के हो अब यसका विषयमा धेरै कुरा गरिनँ तपाईँसँग तपाईँले जुन एउटा विश्वास व्यक्त गरिरहनु भएको छ नि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो जो 500 मत हारहारी भएको जिल्ला जुम्ला राप्रपालाई स्थानीय चुनावमा त्यति मत खसेको होइन त्यो भन्दै हुनुहुन्थ्यो त्यति थोरै मत तपाईँहरूलाई दिएको स्थानीय तहको चुनावमा अनि यो प्रतिनिधि सभाको चुनावमा चाहिँ के ज्ञानेन्द्र शाही उठेका कारणले चाहिँ त्यति धेरै मत हाल्छन् मैले जित्छु भन्ने विश्वास हो कि राप्रपाले लिएको एजेन्डा चाहिँ बहुतै राम्रो एजेन्डा भनेर त्यहाँका जनताले पत्याछन् र त्यति भोट हाल्छन् भन्ने तपाईँको विश्वास हो कि किन चाहिँ तपाईँलाई जिताउलान् भन्ने लागिरहेको छ तपाईँको विश्वास मुख्य कुरा के हो भने व्यक्तिगत कुरा हो त्यहाँ आजसम्म तपाईँ काठमाडौँमा हुनुहुन्छ म काठमाडौँमा छु हामीहरूको एउटा समस्या छ तपाईँ एउटा पत्रकार हुनुहुन्छ म तपाईँलाई नै क्वेसन सोध्छु यो विषयमा तपाईँ आज ज्ञानेन्द्र साई भनेर इन्टरभ्यू लिन आउनुभएको छ तर जुम्लाका अन्य नेताहरू पनि त छन् नि तपाईँ दोलखाको मान्छे म जुम्लाको मान्छे यो एउटा परिचय हो जुम्लामा आजसम्म त्यो किसिमको परिचयको हामीले नेतृत्व पठाउन सकेनौँ अघिल्लो पटक पनि मैले भोट हाले हो 64 सालमा पनि हाम्रा धेरै साथीहरूलाई त्यतिखेरका प्रतिनिधि सभाका सांसदका लागि नरेश दाईलाई भोट हाल्नका लागि हामी स्वयं खटियौँ तर त्यसले रिजल्ट के पायो भने जुम्ला अध्ययारमै बितिरह्यो भनेको तपाईँ जति चिनिएका मान्छे छैनन् अरू भनेर भन्नुभयो त्यो सम्भवतै छैनन् जुम्लामा त्यो त मैले भन्ने होइन यो तपाईँहरूले भन्नु नत्र तपाईँ आज मौका किन आउनुभयो होइन तपाईँको मात्र होइन तपाईँको बालवाला सांसदको पनि होइन बालवाला सांसद अरू नेताको पनि लिएको छु होइन ज्ञानेन्द्र साई भएर मात्रै अन्तर होइन त्यसरी पनि नसोच्नु होला बालवाला सांसदको कुरा गर्ने हो भने स्वयं बालवाला सांसदले नै भन्नुभएको छ कि यसपटकको भोट ज्ञानेन्द्र साईले के भन्नुहुन्छ तपाईँ उहाँले सदनमा गएर कति रुनुभएको छ अन्य ठाउँका सांसदलाई 3 घन्टा समय तपाईँको सदनमा बोल्न दिँदाखेरि जुम्लाका मान्छेलाई 3 मिनट दिएन त्यो राज्यको विविध हो कि होइन अनि अर्को एउटा विषयवस्तु म तपाईँलाई भन्छु आज तपाईँले लोड सेडिङ मुक्त भयो यो देश भन्नुहुन्छ होइन सरकारले त घोषणै गर्यो होइन तपाईँ जुम्लामा जानुभएको छ नेपालको 95% बिजुली पुग्यो देश चाहिँ लोड सेडिङ मुक्त भयो भनेर कुलमान घिसिङले ऊर्जा मन्त्रालयले घोषणा गरिदियो ओहो ल है लोड सेडिङ मुक्त भयो भनेर हामी सोच्यौँ अनि जुम्लामा 5% बिजुली पुगेको छैन त्यो 5% बिजुली पनि तपाईँको बिजुली जाँदैन लोड सेडिङ हुन्छ अनि जुम्ला चाहिँ यो देशको मानचित्रभित्र पर्छ कि पर्दैन यस्तो व्यवहार आज हामीले जुम्लाबाट असल प्रतिनिधि नपठाएका कारणले गर्दा यो भयो जुम्लामा मलाई भोट आउने भनेको पार्टी भनेर होइन व्यक्ति भनेर आउने हो भनेपछि तपाईँ त्यहाँ लोकप्रिय हुनुहुन्छ
म लोकप्रिय छु या छैन भन्ने कुरा त यस्तो हुन्छ के त्यो भएर तपाईलाई मत दिन्छन् भन्ने तपाईको विश्वास अब आवाज नै उठाउने कुरा गर्दाखेरि नि तपाईले सम्भवतः यी यस्तै आवाज म संसदमा उठाउँछु भन्ने नै होला हैन हैन त्यो त कार्यान्वयन गर्छौ उठाउने मात्र होइन अब जस्तो आवाज नै उठाउने कार्यान्वयनका लागि त तपाई त्यो कार्यकारी तहमा पुग्नु पर्ला सांसद त्यो कार्यकारी पद होइन कार्यकारीमै पुगिन्छ नि पुगिन्छ तपाईँ कसरी पुग्नुहुन्छ के बन्नुहुन्छ भन्ने म एकछिनमा सोध्छु है जस्तो तपाईँको जिल्लाका सांसदले सम्भवतः आवाज उठाउने सवालमा धेरै आवाज उठाउने मध्येको सांसद तपाईँको जिल्लाका सांसद पनि पर्नुहुन्छ होला मत अहिले लास्ट किनभने जब सदनमा 20 सांसद हुन्छन् जुन तपाईँको आधिकारिक कुरा केही पनि हुँदैन तपाईँले हेर्नुभएको छ बजेटको सेन्सिटिभमा कहिले कुरा उठ्दैन त्यो पालो आएपछि मात्रै हो कहिले रुने कहिले कराउने भन्नेको उहाँको त त्यो आवाज जायज पनि हो म अन्जायज भन्दिनँ विकासको लागि त आवाजै छैन नि र संसदमा आवाज उठाउनका लागि मात्र होइन नि त हामी तपाईँले चाहिँ के गर्नुहुन्छ त त्यो संसदमा गइसकेपछि आवाज संसदमा त उठाउने आवाज त हो नि होइन होइन तपाईँ त्यति मात्र होइन के आवाज उठाउनु मात्र हुँदैन अरू के अहिले तपाईँले अस्तिको पत्र पत्रिकामा पढ्नुभयो 14-15 अगाडिको जुम्लामा 5 उहाँ सांसद हुनुभयो 5 ललितजङसाई सांसद हुनुभयो 10 5-7 नरेश भण्डारी हुनुभयो करिब 13-14 गणतन्त्र पछाडि जुम्लाले सांसद पायो एउटा 33 केबीको विद्युतीय प्रसारण लाइन लिनका लागि जुम्लाबाट बहालवाला सांसद पनि रुलिङ पार्टीकै हुनुहुन्छ मन्त्री पनि रुलिङ पार्टीकै हुनुहुन्छ एउटा रुलिङ पार्टीको मन्त्रीले एउटा रुलिङ पार्टीको सांसदलाई भेटसम्म गर्दैन एउटा रुलिङ पार्टीको एउटा कर्मचारी एकजना डिजीले बहालवाला सांसदलाई बाजागाजासहित तपाईँको विद्युत प्राधिकरण गएको बेला भेट्नु त धेरैको टाढाको कुरो मलाई बाजा बजाउने होइन गएर संसदमा कराएको होइन ठाडो जवाब आउँछ यो अर्थ के हो भनेपछि यो मिनिङ के हो भनेपछि कि त जुम्लामा हामीले त्यस्तो किसिमको सांसद पठाउनै सकेनौँ त्यो हाम्रो कमजोरी हो कि त हाम्रा सांसदमा त्यो किसिमको क्यापासिटी नै भएन कि त राज्यले हामीलाई त्यो किसिममा विभेद गरेर चेप्यो अब जुम्लाको आवाज मात्र बोल्ने होइन जुम्लाले देशको नेतृत्व गर्छ भन्ने देखाउनको लागि हो अब जिम्मेदारी देशको नेतृत्व भन्दै गर्दा त प्रधानमन्त्री बन्नु पर्ला किन जुम्लाको जुम्लाको छोरा चाहिँ प्रधानमन्त्री बन्न सक्दैन भन्ने केही छ यो चुनाव लगत्तै के प्रधानमन्त्री किन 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 असम्भव छ दावेदारी रहन्छ तपाईँ रहन्छ मेरो दावेदारी किन हुँदैन कसरी दावेदारी नहुन्छ राप्रपाले त्यसो भए ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्छ अहिले के सार्छ भन्ने कुरा होइन दावेदारी चाहिँ किन हुँदैन देशको एउटा सांसद भइसक्यो कि जुम्लाको मान्छे यो देशको प्रधानमन्त्री बन्छ जुम्लाको मात्रै होइन सांसद प्रत्येक सांसदलाई प्रत्येक सांसदलाई यदि मैले तपाईँलाई सोधेँ कि राप्रपाले तपाईँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दैछ भनेर सोधेको होइन अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीका रूपमा जाने कि नजाने भन्ने होइन अहिले सदनका लागि जाने हो भोलि सदनमा जितेर आइसके पछाडि राप्रपाले तपाईँको त्यो राख्नुपर्ने अवस्था पनि आउन सक्छ र अर्को एउटा कुरो के हो भने युवाहरू यो देशमा तपाईँको पिछडित भए युवाको नेतृत्व भएन भन्ने अनि हामी जस्ता 30-31 युवाहरूले यो देशलाई नेतृत्व गर्छौँ भनेर आउँदाखेरि तपाईँको त्यसको ब्याड कमेन्ट गर्ने ती युवा पुस्तालाई पनि त तपाईँको क्वेसन होला नि त मैले यहाँलाई सोधेको चाहिँ जसरी नेपाली काङ्ग्रेसमा गगन थापाले अब म प्रधानमन्त्रीका रूपमा अगाडि सर्दैछु भनेर भन्नुभयो नि यो चुनाव लगत्तै राप्रपामा तपाईँ पनि त्यही त्यसै गरी भन्नुहुन्छ भनेर सोधेको कि यहाँलाई किन भन्दैन त्यो म पनि भन्छु त त्यो मेरो अधिकारको कुरा हो पार्टीले बनाउनु नबनाउनु भन्ने कुरा भोलि त्यहाँभित्रको छलफलको विषयवस्तु त्यो मेरो अधिकारको कुरा त्यसमा केही निमा छैन किन प्रधानमन्त्री बन्न सकिँदैन तपाईँको दाबी प्रधानमन्त्रीका लागि रहन्छ अवश्य हुन्छ पार्टीले यदि तपाईँको बहुमत ल्यायो भने हाम्रो दाबी हुन्छ प्रधानमन्त्रीलाई राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने हो के भन्दै हुनुहुन्थ्यो नि एकता राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री पार्टीले ल्यायो मैले यो भन्न खोजेको के हो भने दाबी हुन्छ हरेक सांसदको आफ्नो दाबी हुन्छ तर अहिले पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन भएका नाताले यदि पार्टीले प्रधानमन्त्री नै पायो भन्दा हामी राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो अहिले योजना छ तर अहिले हाम्रो योजना चाहिँ अर्थमन्त्री र गृहमन्त्रीसम्मको हुनसक्छ मेरो व्यक्तिगत हकमा तर म देशमा अहिले नै प्रधानमन्त्री नभए पनि अब प्रधानमन्त्री बन्न सक्दिनँ भन्ने त होइन नि त किनभने पार्टी अध्यक्ष नै हुनुपर्छ भन्ने पनि छैन नि त भनेको यो सांसद बनिसकेपछि सांसदका रूपमा मात्रै चाहिँ म रहिरहन्छु हुँदैन त्यो सम्भव नै हुँदैन मन्त्री चाहिँ बन्ने हो यसपटक जुम्लाले अर्थ मन्त्रालय पाउन सक्छ यदि चुनाव जितेर आइयो भने अर्थमन्त्री बन्ने तपाईँ होइन बन्ने म भन्ने भने भोलि जनताको हातको कुरा हो तर एउटा सोच राख्न पाइयो एउटा विचार राख्न पाइयो किनभने राजनीतिमा आएपछि जनता कहाँ गएर टेस्ट गर्ने नै हो
त्यो कतिले विरोध गर्लान् कतिले मिठो गर्लान् कतिले राम्रो गर्लान् अनि रानी त्यहाँ सांसद भएर आइसकेपछि सांसद मात्र हुने पनि होइन किनभने जुन नीतिगत तहमा बसेर काम गर्नुपर्ने हो त्यो तहमा त पुग्नु पऱ्यो नि तपाईँ पत्रकार भइसकेपछि म पत्रकार हो म क्यामेरा मात्र समाउँछु भनेर पुगेन नि त पत्रकार भइसकेपछि त तपाईँले आफ्नो कर्तव्य पुरा गर्दै जाने हो आज एउटा इन्टरभ्यू गर्नुहुन्छ भोलि यहाँभन्दा ठुलो अर्को इन्टरभ्यू गर्दै हुनुहुन्छ अझ अर्को गर्दै जानुहुन्छ सबैको प्रगतिको अर्थात् तपाईँको आफ्नो कार्यक्षेत्र बढ्दै जाने कुरा हो तपाईँले ताकेको चाहिँ अर्थ मन्त्रालय हो अब होइन यसपटक चाहिँ मलाई मात्र होइन पार्टीले नै त्यो दिएको पार्टीले नै एक तरको छलफलमा हाम्रो पार्टीले यसपटक अब बहुमत त हामी ल्याउन सक्दैनौँ यो सिधा कुरा हो किन घमण्डी कुरा गर्नु हुँदैन आवाधारी कुरा गरेर फाइदा केही छैन तर हाम्रो पार्टीले 40 50 रेन्जमा चाहिँ सामानुपातिक र प्रत्यक्ष गरेर सिट ल्याउँछ यदि हामी कुनै दलसँग सहकार्य गरेर गयौँ भने बाहिदेश कुनै दलसँग सहकार्य गरेर गएनौँ भने पनि 25-30 सांसद सामानुपातिक प्रत्यक्ष हाम्रो 100% छ अनि 25-30 सांसद भनेको यो देशको तपाईँको प्रधानमन्त्रीका लागि की रोल पनि हो अब 40-50 भयो नि त मेन की रोल हुन्छ अब 25-30 भने पनि यो देशको सरकार कसको बन्ने र कसको नबन्ने भन्ने कुरामा अहम भूमिका हुन्छ त्यो भूमिकामा यसपटक राबरमा आउँछ र आफ्ना एजेन्डा स्थापित गर्छ यही सदनबाट आफूले चाहेका यो देशले चाहेको यो राष्ट्रले चाहेको यो मुलुकले चाहेको एजेन्डा स्थापित हुन्छ र समग्र जुम्लामा चाहिँ बिल्कुलै नयाँ किसिमले चाहिँ हामी जानेवाला छौँ जुम्लालाई अहिलेसम्म तपाईँ के भनेर चिन्नुहुन्छ ओहो पिछडित क्षेत्र भनेर चिन्नुहुन्छ ल भन्नुहोस् त धेरैले भन्छ नि घर कहाँ हो भनेपछि जुम्ला भन्दाखेरि ए त्यो दुर्गम भन्छन् क्या तर तपाईँ जुम्ला पुग्नुभएको छ नेपालका अरू कोही साथीहरू जुम्ला पुग्नुभएको छ जुम्ला स्विजरल्यान्डभन्दा सुन्दर छ जुम्ला एउटा पहाडी हिमाली उपत्यका हो जुम्ला संसारमै नभएको मासिधान फल्छ जुम्ला विश्वमै नभएका जडीबुटी हुन्छ जुम्ला विश्वको सम्बन्ध सुन्दर ठाउँमध्ये एउटा ठाउँ हो लह लह धानका बाला झोलेका हुन्छन् मकैका कोसा फलेका हुन्छन् आलु यति ठुलो हुन्छ फापरहरू पुरै पाकेको हुन्छ तपाईँ यहाँका चौरहरू देख्नुहुन्छ त्रिभुवन विमानस्थल भन्नुहुन्छ नि यस्ता त्रिभुवन विमानस्थल जत्रो ठाउँ त हाम्रा गोरु चर्नेहरू र भैँसी चर्ने ठाउँ हुन्छ भने त्यस्तो ठाउँ आज दुनियाँको मानचित्रमा कतै गायब भएको छ यो मानचित्र र जुम्लीको प्रतिनिधित्व गर्नलाई जुम्लाले पनि यो देशको नेतृत्व गर्न सक्छ भन्नको लागि अहिले उम्मेदवारी अब तपाईँले उम्मेदवारी त घोषणा गरिसक्नुभयो तयारी कस्तो गरिरहनु भएको छ तयारी धेरै राम्रो छ मुख्यतया अहिले जुम्लामा चाहिँ मैले 4 काम गर्ने चाहिँ मेरो प्रतिबद्धता छ जितेर गएपछि किनभने अहिले मैले प्रतिबद्धता गरिसकेपछि त्यो काम गर्नुपर्छ किनभने गर्नुहुन्छ अलिअलि छोटोमा भन्दैनस् जस्तै अहिले हामी के गर्छौँ भने पहिलो मेरो काम चाहिँ के छ भने जुम्लामा लोकल कलेक्सन हुन्छ एउटा किसानले मानौँ सामान्य किसानले ठुलो किसान किसानले फापर 20 केजीसम्म उत्पादन गर्न सक्छ आलु 200 केजीसम्म उत्पादन गर्छ तेल ढटेलोको 200 लिटर बनाउन सक्छ तेल आरुको 20 लिटर बनाउन सक्छ ओखरको तेल 20 लिटर बनाउन सक्छ आरु 2000 केजी फलाउन सक्छ स्याउ 2000 केजी फलाउन सक्छ ओखर 100 केजी फलाउन सक्छ कोदो 500 केजी फलाउन सक्छ मकै 500 केजी फलाउन सक्छ सिमी 500 केजी फलाउन सक्छ कागुनो 500 केजी फलाउन सक्छ चिनु 500 केजी फलाउन सक्छ जडीबुटी बोझो सोझो लगायतका 20 केजी जति गर्न सक्छ पाँचौँले 10 केजी जति गर्न सकिन्छ जटामसी 10 केजी जति गर्न सकिन्छ तितेपाती 20 केजी जति गर्न सकिन्छ चिराइतो 5 केजी जति गर्न सकिन्छ बिरालगाइनो 10 केजी जति गर्न सकिन्छ च्याउ 1 केजीसम्म गर्न सकिन्छ मार्सी धानको चामल तपाईँको 2000 केजीसम्म अहिले जुम्लाको सामान्य किसानले उत्पादन गरेर बेच्न सक्छ यो सबै बेच्ने मार्केटका लागि करिब करिब 7,23,000 आजको रेटमा एकजना किसानले एक वर्षमा जुम्लामा बसेर कमाउन सक्छ यसका लागि हामी के गर्छौँ भने कलेक्सन सेन्टर स्थापना गर्छौँ अहिले किसानले उत्पादन गरेको बेच्न पाएको छैन एउटा कलेक्सन सेन्टर एउटा जुम्लामा स्थापना गर्छौँ पहिला सुन कलेक्सन सेन्टर जुम्लामा स्थापना गर्छौँ त्यो कलेक्सन सेन्टर कुनै पनि प्राइभेट हुँदैन त्यो सरकारले नै त्यसको किन्ने र बेच्ने हामी जिम्मा बनाएर कलेक्सन सेन्टर गर्छौँ किसानले उत्पादन मात्रै गर्ने कलेक्सन सेन्टरसम्म ल्याउने त्यसपछि किसान घरमै बस्ने र आफ्नो उत्पादन गर्ने त्यो कलेक्सन सेन्टरमा भएको सामान भाटबटिङ जत्रै एउटा सुपर मार्केट हामी काठमाडौँमा खोल्छौँ काठमाडौँ लगायत अन्य सिटीहरूमा यसका लागि एनआरएन केही तपाईँको व्यवसायी साथीहरूसँग मेरो छलफल पनि एक प्रकारको अगाडि बढाएको छ अहिले ब्लु प्रिन्टसम्म पनि हामीले यो अगाडि बढाइसकेका छौँ अनि जुम्ला र कर्णालीको मात्रै अर्ग्यानिक सामान पाउने
जुम्लामा स्याउ बिक्री नभएर जुम्लाबाट ल्याएका व्यापारीले अब स्याउ आउँदैछ हेर्नुहोस् आउँ ल्याउँछन् जुम्लामा 30-40 रुपियाँ किलो ल्याएर आउँछन् सुरु सुरुमा त्यो स्याउ 150 रुपियाँ किलोसम्म 100 रुपियाँ किलोसम्म बजारमा बेच्छन् अब अन्तिम अन्तिम स्याउ कुहिन लाग्यो भनेर 20 रुपियाँ किलो पनि बेचेर यहाँबाट व्यापारी घाटा खाएर जानुपर्छ किसानहरू अब हामी एक प्रकारको ठुलो कोल्ड स्टोर काठमाडौँ राख्छौँ त्यो कोल्ड स्टोर के हुन्छ भने पुरै सुपर मार्केट हुन्छ भाटबडी जत्रै प्राइभेट सेक्टरले लगानी गर्छ फाइदा खान्छ जुम्लाको स्याउ कोल्ड स्टोरमा गर्छ आलु कोल्ड स्टोर गर्छ अनि बिल्कुलै अर्ग्यानिक खाना र जुम्लाको मात्रै सामान एउटा त्यो गर्नु एउटा मार्केट एउटा त्यो गर्छ अर्को अर्को हामी के गर्छौँ भने बाटो जुन अहिले छ त्यो बाटो समस्या हो जसरी त्यो सेरीघाटबाट जुम्लाको नाक्मा बजारसम्म जो बाटो गएको छ त्यो बाटो साह्रै खतरायुक्त छ त्यसले पर्यटन प्रबन्धनमा पनि असर पारेको छ जुम्लाको सानो अभावमा छ यसलाई सेरीघाटबाट खोलै खोला तिलाको छालै छाल हामी यसलाई नाक्मा बजारसम्म पुर्याउँछौँ अर्को हामी जलविद्युत जलविद्युतमा आज पनि जुम्लामा जलविद्युत बनाउने क्षमता ठुलो छ तर त्यहाँबाट जलविद्युत उत्पादन अहिले के भएको छ भने अहिले लिस्ट आउट कम्पनीमा पनि नेपाल जुम्लाका जलविद्युत आयोजनाहरू परेका छैनन् पहिला लिस्ट आउट कम्पनीमा राख्छौँ प्राइभेट सेक्टरलाई लगानी गर्ने वातावरण बनाउँछौँ सरकारलाई जलविद्युतका लागि 10-15 अर्ब रुपियाँ बजेट हाल्न लगाउँछौँ जबरजस्ती हाल्न लगाउँछौँ किनकि अन्त्य ठाउँ हाल्न हुने जुम्लामा चाहिँ हाल्न किन नहुने त्यही भएर अस्ति 33 केभीको लाइन हामीले भर्खर अहिले टेन्डर हायर गरिरहेको छौँ त्यस पछाडि अर्को एउटा काम चाहिँ के गर्छौँ भने जुम्लामा ढटेलो ओखर आरु तेल जडीबुटी लगायतको टन्नै फल्छ दियार देवदारको काठ 7.5 लाखभन्दा बढी कमाउन सकिन्छ एउटा रूपबाट अनि एउटा कानुन पारित गर्छौँ जडीबुटी खुलम खुला बेच्न पाउने पुलिसले पक्रिन नपाउने कानुन बनाउँछौँ किनकि आज जुम्लाबाट बोझो 1 किलो होइन 10 ग्राम होइन 200 ग्राम बोझो बोकेर यदि एकजना जुम्लीले काठमाडौँमा बेच्छ भने यहाँको पुलिसले पक्रेर एउटा चोरी गरे जसरी जेल हाल्छ जुम्लाको तपाईँको केसर बेच्न पाइँदैन जुम्लामा उत्पन्न भएको 5 औँले बेच्न पाइँदैन जुम्ला हुँदाहुँदा टिमुरसम्म बेच्न दिँदैन यस्तो घटिया कानुन यो देशमा बनेको छ त्यो कानुनका दफा दफा च्याच्छौँ सदनमा गएर हामी नयाँ कानुन लाग तपाईँले गर्ने 4 काम अघि मैले सोधिरहेको थिएँ यहाँलाई कि तयारी चाहिँ कस्तो छ भनेर तयारी कस्तो छ भनेर सोधिरहँदा मैले गर्ने काम चाहिँ यो भनेर जो 4 यहाँ प्रस्तुत गर्नुभयो तयारी चाहिँ के छ तपाईँको व्यापार हाम्रो तयारी छ अब यस्तो छ क्या जस्तो तयारी भनेर चुनाव आउने बित्तिकै बाजा बजाएर जानुपर्छ भन्ने पनि छैन मैले काम गरेका आधारमा दाजुभाइहरूले भोट हाल्ने हो मैले राम्रो काम गर्न सक्छ भन्ने कुरा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई विश्वास छ भने भोट हाल्ने हो होइन भने बाजा बजाउनेवाला पनि छैन म भोज खुवाउनेवाला पनि छैन म पैसा खर्च गर्नेवाला पनि छैन किनकि मसँग छँदा पनि छैन अनि जुम्ला ज्ञानेन्द्र साई टन्नै पैसा छ भन्छन् नि मेरो सम्पत्ति छानबिन गरे भइगयो त मैले पहिला अभियान चलाउँदाखेरि नि ज्ञानेन्द्र साईले बाहिरबाट टन्नै पैसा ल्याएको 1 रुपियाँ पैसा पनि लगाएको छैन कसैको 1 पैसा खाएको छ भने चाहिँ यो देशबाट निक्लिन बाध्य हुन्छु म त्यो कतिपटक सोध्नुहुन्छ तपाईँहरू यो क्वेसन एकपटक सोध्नु रिपोर्टर्स क्लबमा मैले एकपटक होइन कि तपाईँलाई त अब तपाईँ चुनावमा जाँदै हुनुहुन्छ त जनता रिपोर्टर्स क्लबमा मैले यो क्वेसन एकछिन प्रचण्डजीलाई पनि सोधिदिनुहोस् न है शेरबहादुर देवजीलाई पनि सोधिदिनुहोस् न है तपाईँहरूलाई म आग्रह गर्छु तपाईँलाई 10 औँला जोडेर बिन्ती तपाईँको विषयमा किनभने उहाँहरूलाई नै त्यही विषयमा सोधिदिनुहोस् न एकछिन किनभने कहिले काहीँ पत्रकार पनि बायस लाग्छ कि मलाई किनभने उहाँहरूलाई सोध्दैनौँ सोध्ने जसले अरबौँ कमाएको छ हामी सम्पत्तिसम्म सार्वजनिक गरेका छौँ रिपोर्टर्स क्लबमा हामीलाई सोध्या सोधेछन् हामी आफ्नो कमाइ त्यही भावनाले पैसा पनि खर्च गरिँदैन छँदै छैन त कहाँबाट खर्च कति चाहिँ खर्च गर्नुहुन्छ तपाईँ खर्चै नगरिसकन होइन जुम्ला आउने जाने खर्च कति पैसा चाहिँ खर्च गर्नु सोच्नु भएको छ होइन मेरो त केही पनि प्लानै छैन म जुम्ला आउने जाने हो आउने जानका लागि मेरो टिकट लाग्छ गाडीमा हिँड्न पर्छ खानाका लागि त मैले अहिले तय गरिसकेँ म होटलमा बस्दिनँ जुम्लाका होटलमा बस्ने दाजुभाइहरूलाई माफ माग्नुहरूलाई म सरी भन्छु म कोही होटलमा बस्नेवाला छैन जति पनि दाजुभाइ छन् उनकै घरमा बस्नेवाला छु त्यहीँ खानेवाला छु त्यहीँ अनुसार हिँड्नेवाला छु किनकि पैसा खर्च गरेर यदि मैले चुनाव जितेँ भने भोलि जुम्लालाई मैले साँच्चै समृद्धको जुम्ला बनाउन सक्दिनँ किनकि जसको मैले आज पैसा लगेर चुनाव जित्छु ती मान्छेलाई भोलि मेरो जुम्लालाई पछाडि पार्नका लागि तिनीहरूलाई सहयोग गर्नुपर्ने हुनसक्छ किनभने त्यही भएर पैसा खर्च पनि नगर्ने जे छ त्यही खाने दाजुभाइहरूको माया गरेर घर घरमा जाने हो बस्ने हो अस्ति पनि त्यही गरे तपाईँले देशभरि हाम्रो क्याम्पेनमा हेर्नुभयो होला कहीँ रेयर बाई रेयर होटलमा बसिया होला त्यो बाध्यतावश नत्र हामी प्रायः जसो घरमै बसेर हिँड्छौँ र त्यो गरिन्छ र अर्को कुरा तयारी मैले भन्दा पनि अब त्यहीँका दाजुभाइले तयारी गरिदिनु भयो कि मलाई त खुसी त्यो लाग्यो कि मेरो पार्टी भन्दा पनि अर्का पार्टीकाले गरिदिनु भएको छ कि आज बिहान फेसबुकमा स्टाटसहरू हेर्दै थिएँ नेपाली काङ्ग्रेसका तपाईँको जिल्ला कमिटीका साथीहरूले
एकपटक भोट ज्ञानेन्द्र शाहीलाई भनेर लेख्नु भएको छ धेरै साथीहरूले. अब अहिले भर्खरै यहाँ आउनुभएको छ, तपाईँले देख्नुभयो माओवादी केन्द्रबाट उहाँ तपाईँको नगर प्रमुख हुनुहुन्छ, अर्थात् एउटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ. यहाँ आएर उहाँ पुरा फेसबुकमा स्टार्सहरू लेखिराख्नु भएको छ एकपटकको भोट ज्ञानेन्द्र शाहीलाई. एमालेका साथीहरूले पुराका पुरा क्याम्पेनै स्टार्ट गरेका छन् यसपटकको भोट ज्ञानेन्द्र शाहीलाई. एकीकृत समाजवादीका शीर्ष नेतृत्वहरू जो जुम्ला जिल्लाकै शीर्ष नेतृत्वहरू हो एउटा भोट ज्ञानेन्द्र शाहीलाई. हिजो त केही एकीकृत समाजवादीका प्रदेश सांसद जस्ता साथीहरूले पनि हिजो फोन गर्नुभयो उहाँको सचिवालयबाट एउटा भोट ज्ञानेन्द्र शाहीलाई. अब मैले प्रचार गर्नुपर्ने अवस्थै छैन, आफै मेरा दाजुभाइले प्रचार गरिरहेका छन्. अब तयारी केही छैन, के तयारी गर्ने? राम्रो काम गरेको छु सही काम गर्छु भन्ने कुरा क्षमता लाग्छ भने भोट दिनु पऱ्यो. त्यो अहिले चुनावको मुखमा गएर हो हजुर म यस्तो भने मैले परिचय दिनुपर्ने आवश्यकता पनि छैन. तर एउटा कुरा सत्य कुरा के हो भने पाँच वर्षमा चाहिँ जुम्लालाई राष्ट्रिय स्तरमा चाहिँ जुम्लाको छवि बनाउँछु. अहिले जतिवटा एजेन्डा मैले प्रस्तुत गरेँ म हावातालको एजेन्डा बनाउनेवाला छैन. यो एजेन्डा पाँच वर्ष पछाडि तपाईँ र म यसरी बस्यौँ भने यो लागु भइसक्या हुन्छ, किनभने यो गर्न सक्ने काम हो. यो पानी जहाँ ल्याउँछु भने जस्तो होइन नि त सम्झने. जस्तो एउटा जस्तो मैले अहिले जुम्लामा एकैछिन है, जस्तो यो सांसदको चुनाव, सांसदको चुनाव लडिरहँदा जति पनि उम्मेदवारहरू हुन्छन् एजेन्डा तपाईँलाई यस्तै भट्टङ टङ टङ अनि के गर्छन् भनेदेखि त्यो पाँच वर्षमा त्यो स्मरण शक्ति चाहिँ निकै घुम्दो रहेछ कि नेताहरूको. तपाईँ आफ्नो त्यो स्मरण क्षमतामा चाहिँ कतिको विश्वास? म 100% विश्वस्त छु. आजका दिनसम्म तपाईँ र मेरो परिचय भएको झन्डै 4 वर्ष पुग्न लाग्यो. मैले यो काम गर्छु भनेको दिनमा तपाईँले कहिले नगरे देख्नु भएको छ? ल मलाई एउटा क्वेसन गरिदिनुहोस् त. मैले जुम्लामा 33 केबीको विद्युतीय प्रसारण लाइन लिन्छु भनेर ठोकेका साथी म न सांसद थिएँ न केही थिएँ, तर 33 केबीको लाइन ठेक्कासम्म हालेर ठेक्का आह्वान गरेँ. अब यो संसदको चुनावमा नि कुन चाहिँ दलसँग त्यो तालमेल गरेर जाँदै हुनुहुन्छ कि या राप्रपा होइन जुम्ला नै जित्छ हामीलाई दलसँग सहकारी गर्नु पर्दैन भन्ने छ कि होइन? त्यस कसको त्यो सहारा कसको लिँदै हुनुहुन्छ? कसैको सहारा छैन, जनताको सहारा छ. कुनै दल अहिलेसँग तालमेल हुँदैन, कुनै आधिकारिक छैन दलभन्दा पनि. जुम्लामा मेरो कन्टेक्स्टमा कुरा गर्ने हो भनेपछि त मेरा लागि त सबै मेरा दाजुभाइ हुन्. अहिले जुम्लाबाट जो मेरो प्रतिद्वन्दी भएर चुनाव लड्नुहुन्छ उहाँ दाईलाई त सबभन्दा पहिला गएर मेरो सबै दाई हुनुहुन्छ होला, सबर काका हजुरबाउ काका बुवा उमेरका मान्छेहरू लड्छन्. किनभने अब त्यो राजनीति गर्दा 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 थाकेर कपाल फुलेर लौरो टेक्ने उमेर भइसकेको हुन्छ, टिकट पा हुँदैनन् सम्भवतः त्यहाँ कहिले पाउनुहुन्छ होला. उहाँहरूले कसैले पाउनुभयो भने मेरो पहिलो भोट चाहिँ उहाँकै घरबाट माग्ने मेरो सुरुवात हुन्छ. तपाईँले एउटा त्यो किनभने 5 वर्षका लागि मलाई भोट दिनुहोस्, जुम्लालाई साँच्चैको जुम्ला के हो भनेर, जुम्लालाई दुर्गम भनेर चिनाउँदिन, जुम्ला सुगम भनेर चिनाउँछु. नेपालका हरेक क्षेत्रका मान्छे एकपटक जुम्ला भ्रमण गर्ने किसिमको जुम्ला बनाएर देखाउँछु. मैले अहिले भने त हावादारीका एजेन्डा एउटा पनि हामी राख्दैनौँ. जस्तो जुम्लामा त्यो बाहिरकाको माथि त्यो उसमा 22 थाप्लामा एयरपोर्ट बनाउँछु भन्दै थियो एकजना सांसदले, त्यो सम्भवै छैन क्या. अनि अरू के भन्छन् ए 6 लेनको ठुलो सडक बनाइदिन्छु भन्छन्, त्यो सम्भवै छैन. तपाईँले केही गरी मैले गर्न सकेँ समय काम भनेदेखि चाहिँ मेरो निकटतम प्रतिस्पर्धीलाई अर्को चुनावमा भोट माग्छु, भोट होइन भोटै हाल्छु र 5 वर्ष भोट माग्छु भोट हाल्छु भन्नुभएको र भोट पनि हाल्छु र निकटतम प्रतिद्वन्दीलाई पछिल्लोपट चुनावी क्याम्पेनमै म हिँड्छु, चाहे त्यो को पार्टीको त्यसमा मलाई मतलब म त्यही सोध्न खोजिरहेको थिएँ कि त्यति बेला भनेपछि 5 वर्षपछि चाहिँ ज्ञानेन्द्र साई राप्रपामा रहँदैन. होइन त्यस्तो रहँदैन, जस्तो राप्रपामा रहनु भने जस्तो जुम्लामा भोलि मभन्दा राम्रो काम गर्न सक्छु भनेर अर्को कोही नयाँ युवा पुस्ता आउँछ भने या अहिले भएकै दाजुभाइहरूले तपाईँको राम्रो काम गर्छु भनेर आउनुभयो भने मेरो त पार्टी हेरिँदैन स्वतः समर्थन हुन्छ. त्यसमा के भनेपछि 5 वर्षपछि तपाईँले मानिलिउँ यो पटक जित्नुभयो, तपाईँले भनेअनुसारका काम गर्न सक्नु भएन र 5 वर्षपछि तपाईँको पार्टीबाट कसै न कसैले त टिकट पाउला, उम्मेदवार बन्ला, उसलाई चाहिँ सघाइन्न, निकटतम प्रतिस्पर्धी अर्को पार्टीको जो छ त्यसलाई होइन त्यो राम्रो जो छ त्यसलाई सघाइन्छ. अनि तपाईँलाई निकटतम प्रतिस्पर्धी, निकटतम प्रतिस्पर्धी, निकटतम प्रतिस्पर्धी भनेको त अहिले राप्रपाकै त हुँदैन, तपाईँको निकटतम प्रतिस्पर्धी भनेको त अर्को कुनै दलको हुन्छ र अर्को पटक तपाईँले सघाउने भनेको त अर्को कुनै दललाई हो. अरू मैले त्यो 100% कुरा हो, किनभने मैले 5 वर्ष काम गर्छु भनेर मैले बाचा पुरा गरेर काम गर्न सकिनँ. अहिलेका माननीय पहिलाका माननीयको जस्तो रन्न पार्कमा बसेर बदाम खान थालेँ भने 5 वर्षपछि म पार्टी हेर्नेवाला छैन. यो पार्टी अध्यक्षले सुन्दा पनि हुन्छ यो कुरा, किनभने राम्रो मान्छे खोजे हो हामीले. पार्टी भनेर हामी आँखा अन्धा राखेर
अपराधीलाई कसैले पार्टीले ट्रिगर दिन्छ भने त्यसलाई हाम्रो समर्थन रहँदैन। र मेरो त व्यक्तिगत तर्फबाट पटक्कै रहँदैन, म यो पार्टीको प्रवक्ताको हैसियतले पनि बोल्दैछु। तपाईँ पार्टीको हरेक पार्टीमा त्यस्तो किसिमको हुन आवश्यक पनि छ। तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ, जस्तो प्रवक्ताका रूपमा अब केही जिज्ञासा राखेँ है, यहाँलाई एउटा उम्मेदवारका रूपमा सोधेँ, अब चाहिँ पार्टी प्रवक्ताका रूपमा सोध्दैछु, थोरै जिज्ञासा। जस्तो तपाईँहरूको यो चुनावी तालमेल चाहिँ कोसँग हुँदैछ? अहिलेसम्म त्यसको कुनै आधिकारिक डाटा आएको छैन। नजिक चाहिँ तपाईँहरू एमालेसँग हुनुहुन्छ अरे हो? नजिक त हामी वास्तवमा काङ्ग्रेसमा हुनुपर्ने हो, किनकि सिद्धान्त मिल्छ होइन। काङ्ग्रेस पनि राजा मान्ने, हामी पनि राजा मान्ने। काङ्ग्रेसले कहाँ राजा मान्छ? यो अहिले दुई चारजना शेरबहादुर देवाजी, प्रधानमन्त्रीजीहरूलाई विदेशीले युएनआइडीहरूले पैसा दिएर पो हो त नेपाली काङ्ग्रेसको 99% कार्यकर्ता राजा मान्छ। नेकपा एमालेको पनि 90-80% कार्यकर्ता राजा मान्छ। केही दलका नेता अब मान्दैनन् कसरी भन्नु? केपी शर्मा ओलीज्यू हिजो मन्त्री भएकै राजाका पालामा हो, प्रधानमन्त्री शेरबहादुर देवा प्रधानमन्त्री पनि पहिलो प्रधानमन्त्री राजाकै पालामा हुनुभएको हो। त्यो भए हुनाले अहिलेका यी दलहरू भनेको त्यो सिद्धान्त एजेन्डा भन्दा पनि व्यक्तिवादी आवी हुन्। त्यो भए हुनाले अहिलेसम्म हाम्रो आधिकारिक छलफल चाहिँ कसैसँग भएको छैन। अब अहिले गठबन्धन कस्तो किसिमको प्रक्रिया हुन्छ त्यो किसिमले चाहिँ पार्टी अगाडि बढ्छ। तपाईँहरू राजा मान्ने हिन्दू राष्ट्र भन्ने पार्टी होइन, जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई आफ्नो एजेन्डा बनाएर हामी त त्यही हो भनेर भन्ने पार्टीहरूसँग यो चुनावी तालमेल किन गर्नु पऱ्यो? तपाईँहरूले हुन्छ नि त्यो फरक एजेन्डा बोकेका दलहरूसँग मिलेरै भए पनि चुनाव जित्नै पर्ने, त्यो कुर्सीमा पुग्नै पर्ने चाहिँ किन? तपाईँहरू आफ्नै एजेन्डा जो छ त्यही एजेन्डाका साथ सिङ्गल लड्ने त्यो क्षमता किन राख्नुहुन्न? त्यो क्षमता राखेर लडेकै त हो, स्थानीय तहमा जितेकै त छौँ त। अब यो संसदको चुनाव गरेर संसदको चुनावमा अहिले कुनै आधिकारिक भाषा छैन भने त मैले पनि हुनसक्छ त एउटा यस्तो हुन्छ क्या हजुरको, तपाईँलाई सगरमाथामा पुग्नु छ, म उडेर जान्छु भनेर उड्न सकिँदैन, कसैको सहाराका साथ त्यहाँ पुग्न पनि सकिन्छ, तर सहारा पुगेपछि आफ्नो एजेन्डा स्थापित गर्नुपर्छ। यो संस्कार चाहिँ अत्यन्तै गलत भयो भन्ने लाग्दैन तपाईँ एकजना युवा नेता हुन्छ नि, ताकि राजावादी र गणतन्त्रवादी, राज संस्था जिन्दाबाद भन्ने, गणतन्त्र जिन्दाबाद, अनि चुनावका बेला चाहिँ गर्लम्मै अँगालो हाल्ने होइन, त्यसपछि फेरि एकले अर्कालाई देखि नसहने, होइन यो गलत संस्कार भयो भन्ने लाग्दैन? यो संस्कारै गलत छ, त्यही भएर त हामीले स्थानीय तहमा कसैसँग कोलाबोरेसन गरेनौँ। अब त्यसो भए यो संसदको चुनावमा पनि हामी गर्दैनौँ भनेर किन भन्न सक्नुहुन्न तपाईँहरू? केहीलाई एउटा कुरो यस्तो छ क्या हजुरको, जस्तै अहिलेको संसदको संसदीय व्यवस्थामा सबै फटाफटा मिलेर सर्जन मान्छेलाई तपाईँको ट्र्यापमा पार्छन् भने सधैँ ट्र्यापमा परिराख्ने कि यिनीहरूलाई ट्याकल गर्न सक्ने अलिअलि किसिमको त्यस्तो फटाहालाई साथमा लिएर उनको ट्याकल गर्ने भन्ने हो कि? फटाहा मिल्ने त्यसो भए होइन, अलिअलि फटा, किनभने तपाईँलाई अलिअलि भन्नुहुन्छ, जस्तो तपाईँहरूसँग कहीँ कङ्ग्रेसले तालमेल गर्ने भने उसै मिल्नुहुन्छ, माओवादीले भन्यो भने उसै मिल्नु होला, अहिले हाम्रो तालमेल कसैसँग गर्ने भन्ने भएको छैन आधिकारिक, तपाईँले कहीँ सुन्नु भएको छैन, हाम्रो छलफल पनि भएको छैन। त्यो भएको हुनाले संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा यो गठबन्धन केका लागि भन्ने कुरा पनि बुझ्नुहोस्, टाउको काटेकाहरू त एक भइराखेका छन्, कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मान्छौँ, तपाईँको एजेन्डामा हामी स्वीकारै छ, त्यही भएर हामी गठबन्धन गरौँ भनेर कोही आउँछ भने हामी त्यसलाई स्वीकार्छौँ। तपाईँहरूको एजेन्डा स्वीकारिय छ, तपाईँहरूसँग गठबन्धन गर्छौँ भनेर त ठुला पार्टी को आउला र तपाईँहरूसँग? तपाईँहरूको एजेन्डा स्वीकारिय छ भनेर है किन आउँदैन? स्वीकारिय छ तपाईँहरूले भनेको, तपाईँहरूले भनेको राज संस्था पनि क्या गजब छ, हिन्दू राष्ट्र पनि क्या गजब छ, हामीलाई त मन पर्यो लाग्छ व्यक्तिगत रूपमा। मेरो व्यक्तिगत तपाईँ हिन्दू धर्मले तपाईँ राजा भएको देशबाटै यो नेपाल भनेको के लाग्छ? तपाईँ जो मलाई नै प्रति प्रश्न गरिरहनु भएको छ, तपाईँसँग धेरै प्रश्नहरू छन् मेरा होइन। तपाईँ कुनै बेला यो राजसंस्थाका विषयमा कुनै बेला तपाईँ कुनै अभियानमा रहनु भएको थियो, त्यति बेला त्यो अभियानमा रहेका अभियन्ताहरूले राजसंस्था भन्ने बित्तिकै बुर्लुक्क तपाईँ अन्त्यतिर आम फाल्नु भएन, व्यक्ति पनि हो तपाईँ होइन, त्यसो होइन, त्यति बेला तपाईँलाई राजसंस्था मन पर्दैन, अहिले किन पऱ्यो भन्ने कुरा तपाईँलाई जिज्ञासा रहन सक्छ। राजसंस्थाका विषयमा हामी त्यतिखेर पनि मौनै थियौँ, अहिले हामीले खुलेर राजसंस्था त्यो पनि संविधानभित्र बस्ने शासन गर्ने राजसंस्थाको वकालत गरिराख्नु भएको थियो साथीहरूले, त्यसमा आज पनि मेरो समर्थन छैन। त अलिअलि पुरानो कुरा म त्यतातिर धेरै कोट्याउन चाहेन, यति मात्रै मैले सोधेको कि तपाईँले मलाई प्रति प्रश्न गरिरहँदा नेपालमा चाहिँ कस्तो भएको छ भने एउटा कुरा है, म तपाईँलाई यो हिन्दू बुद्ध किराँतको देशका नागरिक हौँ हामी, यो धर्म मान्छौँ भन्दाखेरि विषय ओकले जस्तो क्या, त्यो के हो त्यो मेन्टालिटी?
यो त गौरव गरेर छातीमा हात राखेर खुलम खुला बोल्ने कुरा हो कि म राष्ट्र संस्था मान्छु भन्दाखेरि विदेशीको डलर खाएर टाइगर सुट लाएर विदेशमा अल्पत्र परेर मान्छेका त्यत्रो हत्या हिंसा गरेर आएका मान्छे चाहिँ छाती खोलेर हिँड्नुपर्ने जो तपाईँको यो देश बचाउँछु मुलुक बचाउँछु भन्दाखेरि चाहिँ ओ हजुर म यो भनेर खुम्चिनुपर्ने केही अवस्था छ यो त प्राउड अफ फिल हो वास्तवमा भन्ने हो भनेपछि त यो त छाती खोलेर बोलिने कुरा हो त्यही भावनाले यो विषयमा क्वेसन उठाउनुभन्दा त हामी जन्मकै आधारमा के हौँ वैदिक सनातन हो हामी जति पनि नेपाली छौँ किनभने बुद्ध धर्म मान्ने किराँत धर्म मान्ने जो अहिले अन्न धर्ने मान्ने आएछन् उनीहरू जन्मसिद्धका आधारमा त्यो धर्मका मान्छे होइन यसका विषयमा तपाईँसँग छुट्टै भयो होइन अब त्यो मैले भन्न खोजेको के भनेपछि कस्तो फिलिङ गर्छन् भने पत्रकार साथीहरू पनि अन्य पनि है त्यो संसारको कोही अपराधीलाई नै तपाईँको त्यो क्वेसन गरे जस्तो है तपाईँ त्यो फिलिङ आउनै भएन क्या मेरो चाहिँ दाजुलाई किनभने जस्तो जन्मका आधारमा हामी तपाईँ एकजना पार्टीको प्रवक्ता हुनुहुन्छ तपाईँलाई प्रश्न सोद्धैखेरि नै पत्रकारहरू एकजना अपराधीलाई सोधा जस्तो गरी प्रश्न सोध्छन् भनेर भन्नुहुन्छ अलिकति दिल चाहिँ अलिकति उदारताका साथ जवाफ पनि दिइदिनुहोस् न होइन उदारता जुन तपाईँले हुन्छ नि पत्रकारहरूले सोधेको जिज्ञासाप्रति नै तपाईँको त्यो त्यो जुन खालको आउँछ नि भित्रबाट होइन जस्तो मैले अघि भने त मैले कतिपटक देखाउने तपाईँलाई प्रश्न सोद्धाखेरि तपाईँको चित्त यत्रो भइदियो होइन मेरो चित्त होइन त्यो होइन तर एउटा कुरा के हुन्छ भने तपाईँ पनि नेपालका धेरै पत्रकार साथीहरू मिडियामा हुनुहुन्छ धेरै कुनै अपडेट छ मेरो सम्बन्धको बारेमा म आफैले रिपोर्टर्स कलममा सार्वजनिक गरेँ नेपालका प्रत्येक मिडियामा मैले यो इन्टरभ्यूमा सोधेकै हुन्छन् मैले बताएकै हुन्छु हुन्छ पनि त्यतिले चित्त बुझ्दैन साथीहरूले फेरि पनि सोधेका हुन्छन् तपाईँको त्यो अन्तर्वार्ता नहेरेका मान्छे पनि त होला अब है यहाँ सुन्नु तपाईँले तपाईँ एकजना राजनीतिमा आइसकेपछि राजनीतिमा प्रश्न आउँदाखेरि त्यसको त पटक पटक तपाईँले जवाफ मैले जवाफ ताकि जस्तो एकैछिन सुन्नुहोस् तपाईँले यो देशमा होइन धेरैले जवाफ दिनुपर्छ भनेर तपाईँ अभियन्ता रहेका बखत तपाईँले पटक पटक जवाफमा होइन मैले जवाफ तपाईँसँग प्रश्न सोद्धा तपाईँलाई जवाफ तपाईँले दिनुहोस् मैले जवाफ मैले दिनै राखेको छु तर कति मैले दिइरहने भनेमा होइन मैले झर्को होइन क्या जस्तो कुरा हुन्छ नि त्यहाँ बायस देखिन्छ क्या कसरी बायस तपाईँहरू पनि प्रचण्ड कहाँ जानुहुन्छ शेरबा देवाखान जानुहुन्छ झन् यो देशको मुलुकको ढुकुटी नै उहाँहरूले खत्तम पार्नु भएको छ एउटा मात्र क्वेसन गरेको देखाउनुहोस् त आजसम्म प्रचण्डजी तपाईँले चढेको गाडी कहाँबाट आउँछ भनेर सोध्नु भएको छ ल भोलि सोधेर देखाउनुहोस् तपाईँलाई जुन सुन न जस्तो नै मैले मलाई यो कुरा किन लाग्दैछ भने मलाई सोधेँ भनेर मलाई दुःख होइन त्यहाँ प्रचण्डजी कहाँ गयो भने लड्याक लुरुक परेर लक्याक लुकुक परेर होइन प्रचण्डज्यू इन्टरभ्यू लिनभन्दा अगाडि के सोधौँ हजुर मालिक साहेब भनेर हात मोलेर इन्टरभ्यू लिने अनि यो मान्छेलाई पेलेपछि यसले पनि जे पनि गर्छ भनेर पेलेको पेले गर्ने ल आजसम्म तपाईँ र म यहीँ नै छौँ नेपालका धेरै मिडियाहरू आएका छन् एउटा कसैले टेलिभिजनमा रिपोर्ट बजायो होला प्रचण्डको यो गाडी त्यो पनि प्रचण्डलाई अगाडि नराखेर कोही एकजना व्यक्ति छ यस्तै टेबलमा बसेर अगाडि एकजना व्यक्ति गुगल बासबाटलाई गरेका थिए उहाँलाई जाहिरबाटै निकालिदिए हाम्रो के थापा नेपाल टेलिभिजनको होइन विकास थापा है के थापा होइन भनेपछि यस्तै ठाउँमा म धेरै पत्रकार पनि त आज प्रचण्डजीसँग बसिया देख्छु सुन्नु भएको छ प्रचण्डजीले चढ्ने त्यो ल्यान्ड क्रुजर गाडी यो कहाँबाट आयो तपाईँ बस्ने घर कहाँबाट आयो तपाईँ दिनका दिन थाइल्यान्ड चुनिया जापान सापान भ्रमण ठोक्दै हुनुहुन्छ त्यो पैसा कहाँबाट आयो भनेर आजसम्म सोध्या सुन्नु भएको छ तपाईँलाई हो यो के हो भने यसलाई भन्छ बायस पत्रकारिता मेरो यति हो कुरा तर यसको मतलब मलाई बायस गर्नुभयो मैले भने होइन हजुरले मलाई क्वेसन सोध्नुभयो मलाई दुःख लाग्यो पनि भने होइन तपाईँ जति क्वेसन सोध्नुहुन्छ म त खुला किताब हो त्यसको जति पनि जवाब दिन म तयार छु तर मेरो भनाइ के हो भने एउटा सब बराबर भन्छ क्या एउटा कुरो सबैलाई एकै किसिमको व्यवहार हुन पऱ्यो होइन अब आज शेरबहादुर देवाजी आज पनि मिडिया कन्फरेन्समा हुनुहुन्छ शेरबहादुर देवाजी आजको यत्रो अरबौँको सम्बन्धमा जस्तो एकैछिन त्यो कहाँबाट आएको तपाईँले भनिदिनुहोस् त तपाईँले अहिले तपाईँसँग जसरी मैले प्रश्न गरेँ रोहित भण्डारी हाम्रै राबरबाका दुई चारजना नेतालाई पनि सोध्दिनु रोहित भण्डारीले हुन्छ नि तपाईँको पार्टीको नेता होस् या अर्को कुनै पार्टीको नेता होस् ज्ञानेन्द्र साई या अर्को कुनै काप्रति बायस हुनुपर्ने त्यो कुनै कारण छैन त्यो छैन तपाईँ त्यो म त आग्रह के गर्छु भने हाम्रै पार्टीका दुई चारजना ठुला नेताहरूलाई तपाईँहरू जस्तै पत्रकारले गरेको सोधिदिनु पऱ्यो सम्पत्ति कहाँबाट आयो भनेर
ती नेताका अगाडि पनि तपाईँहरू सोध्नुहुन्न क्या, फेरि समस्या त्यहाँनिर हो, मैले अर्काको पार्टीको पनि कुरा गरेको छैन है, तपाईँको जस्तो तपाईँका विषयमा तपाईँसँग प्रश्न सोद्धाखेरि हुन्छ नि, अलिकति तपाईँको जो चित्त अलिकति सानो भयो, मेरो चित्त सानो भयो, मैले आजका दिनसम्म रोहित सर सुनेको पनि छैन ल, तपाईँले सुने मलाई भिडियो देखाइदिनुहोस् ल, यस्तै अगाडि राखेर प्रचण्डजी तपाईँ आफूले सोध्नुभयो होला नि, जस्तो तपाईँले तपाईँ त पार्टीको प्रवक्ता हुनुहुन्छ, खुलासा गरिदिनुहोस् त तपाईँको जस्तो तपाईँको पार्टीका नेताहरूको विषयमा, अब सबैको बारेमा मलाई थाहा छैन, सबैको बारेमा मलाई थाहा छैन, कतिपय त म चिन्दा पनि चिन्दिनँ, आज पनि भर्खर भर्खर पार्टीमा छिरहेको छौँ, तर केही चिनेका मान्छेहरूको सम्पत्ति के हो आजसम्म भने खोजिरहेको छौँ, सुशासन विभागको तर्फबाट सम्पत्ति शुद्धिकरण अर्थात् सम्पत्ति तिमीहरू देखाऊ भनेर एउटा पत्र पनि अब काट्ने तयारीमा छौँ हामी, त्यसको खाका बनाउँदैछौँ, आफ्नो आफ्नो सम्पत्ति देखाऊ, किनभने यो पार्टी हो, यो कुनै ऊ होइन अब भन्ने कुरा भएको छ, मेरो चाहिँ दुःख छ हजुरसँग पनि होइन, कोही अर्को व्यक्तिसँग पनि होइन, तर म यत्रो देख्छु ठुल्ठुला पत्रकार गए हुन्छन् प्रचण्डजीको घरमा कुरा गरेका हुन्छन्, कहिल्यै सोद्धैनन् होइन, बरु जिउ मात्रै गरेर आउँछन् है, यो चाहिँ अलिकति गणतन्त्रमा सुहाएन कि हजुर भन्ने वास्तव त्यही हो। तपाईँलाई मेरो अर्को जिज्ञासा, तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ होइन, पछिल्लो समयमा नि तपाईँको पार्टीभित्र मान्छेहरू केही आइरह पनि होलान् होइन, तर विभिन्न तपाईँ जस्तो सुशासन विभागको प्रमुख भए जस्तै अन्य केही विभागका प्रमुखहरू पनि फुत्त फुत्त पार्टी छोड्दै हिँडे, के भइरह्यो त्यो पार्टीभित्र चाहिँ तपाईँहरूको? अब यस्तो छ, पहिला कुरा त पार्टी भएपछि आन्तरिक विवाद जहाँ पनि हुन्छ स्वाभाविक हो, तर पार्टीभित्र को मान्छे रहनु र नरहनु भनेको पार्टीले बिल्कुलै सिद्धान्तै गलत लगेर कोही मान्छे गएका हुन् अर्थात् कहीँ गएका हुन् भन्ने त्यो शोचनीय विषयवस्तु हुन्छ, हामीले केही गल्ती गऱ्यौँ कि, ओहो हाम्रो गल्तीको कारणले गर्दा साथीहरूले पार्टी छोडिरहेछन् कि भन्नु स्वाभाविक हो, त्यसलाई सुधार्नपर्छ, त्यो नेतृत्वले पनि सुधार्नपर्छ, हामी सबै मिलेर सुधार्नपर्छ, तर कोही व्यक्ति आफ्नो व्यक्तिगत कारणले बाहिरिन्छन् भने त्यसमा त केही गुनासो छैन, अब जस्तो त्यो बाहिरिँदाखेरि त एउटा कमसेकम म किन बाहिरिएँ भने त्यसको त जवाब चाहियो नि त, ए मैले पद पाइनँ मलाई चाहिँ तपाईँ सही ठाउँमा पुर्याएनन् बाहिरिएँ भन्ने भयो, अब आद्दा के भयो मेरो पार्टीलाई समर्थन छ तर अहिले म बस्न सक्दिनँ भने के, एक दुईजना विभागका मान्छे जानुभयो पार्टीलाई चिन्ता लागेको छ कि छैन, ताकि पार्टीभित्र आएको केही समयपछि नै एउटा त्यो विभागको कुनै एउटा प्रमुख पद दिन्छ, केही दिन बस्छन् त्यसपछि हिँडिहाल्छन्, कस्तो केटाकेटी पाराले हामीले यो पार्टी चलायौँ नि भनेर चाहिँ लाग्छ कि लाग्दैन तपाईँ? यो एउटा राम्रो कुरा पनि हो, किनभने क्यापासिटी र क्षमताका आधारमा चाहिँ पार्टी नेतृत्वले त्यसलाई अगाडि बढाउनु भएको छ, र स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले भन्नु पनि भयो पहिल्यै, म 48 सालको रापरवा, म 40 सालको रापरवा, म 38 सालको रापरवा भन्दै नयाँ युवा पुस्तालाई काम गर्न नदिने वातावरण मबाट सही हुँदैन भन्नुभएको छ अध्यक्षले, सार्वजनिक कार्यक्रम भन्नुभयो, नयाँ पुस्ताले पनि मात्तिएर ओहो यी बुढा मान्छे कोही पनि होइनन् हामी नै हो भनेर दादागिरी देखाउन पनि पाइँदैन, पुराना साथीहरूलाई पार्टीका नेताहरूलाई सम्मान गर्ने, नयाँ युवा पुस्तालाई खुलेर काम गर्न दिने पार्टीको अहिले नीति नै हो, त्यो नीति अन्तर्गत रहेर अध्यक्षज्यूले केही मान्छेलाई विभागको प्रमुख दिनुभयो, ती मान्छेले पनि पार्टी अध्यक्षको विरोध गर्नुभएको छैन, ती मान्छेहरूले पनि पार्टी गलत हो पनि भन्नुभएको छैन, मेरो व्यक्तिगत कारणले गर्दाखेरि म यसो आउन नसक्ने भयो हजुर भनेर कोही जान्छ भने त्यसको त जवाब दिनुहुन्छ, अरूले जसरी धमाधम छोड्दै गए नि धमाधम छैन क्या, तिनजना गएर धमाधम भन त 1-2-3 गर्दा धमाधम हुँदैन, कसरी धमाधम, जब तपाईँको 468,000 तपाईँको होइन विभागका प्रमुखहरू नै छोडिरहेका छन् त धमाधम भयो होइन, विभागका प्रमुखले नै छोडिरहेका छन्, र अर्को कुरा के पनि आइरहेछ भनेदेखि ज्ञानेन्द्र शाही पनि यो चुनावसम्म यो पार्टीमा हेर्छ, जितेन भनेदेखि ज्ञानेन्द्र शाही पनि राप्रपा छोड्छ भनेर भन्छन् बजारमा, कहिलेसम्म बस्नुहुन्छ राप्रपामा? अन्तिम जिज्ञासा, तपाईँ चाहिँ कहिलेसम्म पत्रकारिता गर्नुहुन्छ? मेरो जवाब तपाईँले जो सोधिरहेको छ, म पनि हजुरलाई सोधिरहेको छु, किन यो दोहोरो जवाब, तपाईँ कुनै बेला पत्रकार सुन्नु न, कुनै बेला तपाईँ पत्रकार नै भनेर मलाई सोध्नुभयो भने त्यति बेला तपाईँलाई जवाब दिन्छु, मेरो जवाब तपाईँ आज तपाईँ जवाब, तपाईँको जवाफ लिनका लागि म तपाईँसँग अन्तर्वार्ता गर्दैछु, एकछिन मेरो जवाफ पनि सुन्दिनँ म हजुरलाई नै, तपाईँ पत्रकार भएर कुनै बेला हजुरदेखि कुनै बेला तपाईँ नै पत्रकार भएर प्रश्न सोध्नुभयो भनेदेखि हजुरले चाहिँ पत्रकारिता कहिलेसम्म गर्नुहुन्छ? मेरो प्रश्नको जवाफ दिनुहोस् त, म पत्रकार हो तपाईँलाई म सोधिरहेको छु, तपाईँ जो प्रति प्रश्न तपाईँले गरिराख्नु भएको छ नि, यो जो बजार जस्तो तपाईँले नि जसरी मैले किन सोधिराखेको छु भनेदेखि नि तपाईँको पार्टीभित्र त्यो
धेरै के पाकिरहेछ भनेर भन्छन् कि तपाईं पार्टीको प्रवक्ता भएको कारणले तपाईंले कुरा के भन्ने म यो छोड्नका लागि भन्ने छोड्नका लागि आएको अपेक्षाका साथ यो सोध्दैछु त छोड्नका लागि आउने वैद्या भए पहिला किन आउँथे म चुप लाएर बसेनी हुन्थ्यो छोड्नका लागि आएको होइन पार्टीलाई बिल्कुलै तपाईंको जनताका एजेन्डालाई अगाडि बढाएर जनताका मुद्दालाई सम्बोधन गरेर साच्चै पार्टी भनेको राजनीतिका लागि राजनीति गर्ने रहेनछ है पार्टीले पनि त सेवा गर्दो रहेछ है भनेर देखाउने किसिमको पार्टी बनाउनका लागि आएको छोड्ने कुरा त राप्रपा छोड्नुहुन्न किन छोड्ने के होला छोड्ने भए किन आउँथ्यो भने तपाईँले योभन्दा अगाडि पनि केही अभियानहरू पनि छोड्नु भयो नि त मैले आफैले बनाएको अभियान छोडिदिनु मैले कहाँ छोडेँ त छोड्नु भने हाम्रो त कहाँ कुन अभियान छोडेँ भन्नुहोस् त मैले तपाईँले छोडेर छोडेकै त भनौँ न एउटा तपाईँले जुन के पछिल्लो बनाउनु भएको थियो हाम्रो नेपाल हामी नेपाली हाम्रो नेपाल यता लगाएर मिसाइदिनु भयो त्योभन्दा अगाडि नेपालका लागि नेपाली हाम्रो नेपाल हामी नेपाली अभियान भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी बिचमा वार्ता समितिले वार्ता टुङ्ग्याएर यो तपाईँको दुईवटा अभियान र पार्टी बिचको एकता भएको कुरा हो छोड्या कुरा हो त्यो भनेपछि तपाईँ राप्रपामा रहि नै रहनुहुन्छ अरूले जसरी विभागका प्रमुखहरूले जसरी छोड्नुभयो त्यसरी छोड्नुको लागि होइन सङ्घर्ष र लडाइँ गर्ने भनेर छिर्या हो राम्रो काम गर्ने भनेर छिर्या हो पार्टीभित्र नराम्रो काम गर्ने मान्छेहरूलाई तपाईँको राम्रो काम गर्ने बनाइन्छ त्यसैलाई पार्टीभित्र छिर्या हो छोड्नका लागि होइन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार